राज्यले सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्नुको पछाडि केही आधारभूत मान्यताहरू हुन्छ। खास गरी गरिबी निवारणमा टेवा र संविधानमा श्रमशक्तिको आकर्षण, नेपालको संविधानमा सामाजिक सुरक्षाको अभावले के कारणले गर्दा अत्यन्त न्यून जानामा काम गर्ने नेपाली श्रमशक्ति विश्व बजारमा जान बाध्य भइरहेको छ र नेपाली संविधानमा श्रमशक्तिको अभाव देखिन थालेको छ। यी विषयहरूलाई समेत सम्बोधन गर्ने गरी सामाजिक सुरक्षाका योजनाहरूलाई परिमार्जित र विस्तार गर्दै लैजानुको विकल्प छैन। यसै क्रममा अहिले जति पनि विषयका कुरा उठाएका छन् ती सम्पूर्ण कुराहरूलाई मनन गर्दै निश्चय पनि मन्त्रालयले यी विषयलाई चाहिँ अगाडि बढाउनेछ र सामाजिक सुरक्षाको दायरालाई मात्र होइन सामाजिक सुरक्षाबाट पाइने बेनिफिट्सहरू अथवा वेलफेयरहरूलाई पनि त्यही हिसाबले अगाडि बढाएर लिएर जानेछ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी पाएको लामो समय भएको छैन, तर आन्तरिक समुदायको गतिशीलता मार्फत मुलुकको समग्र आर्थिक क्षेत्रलाई सक्रिय बनाउन आवश्यक अनेक नीतिगत व्यवस्थाहरूमा हामी काम गरिरहेका छौँ। यसमा न्यूनतम जालको प्रणालीमा सुधार, सिपयुक्त श्रमशक्ति बजारमा ल्याउन राष्ट्रिय व्यवसाय तथा सिप विकास तालिम प्रतिष्ठानको गठन, बाध्यकारी श्रमको अवस्थामा सुधार, बाल श्रम न्यूनीकरणमा जोड, अति कम कम विकसित मुलुकबाट स्तरोन्नतिको लागि आवश्यक पर्ने श्रम सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूको अनुमोदनका पहलहरू केही उदाहरणहरू हो। यसै सिलसिलामा सामाजिक सुरक्षा कोषबाट सञ्चालित योजनाहरू, श्रम बजारका नयाँ क्षेत्रहरूसम्म विस्तार, सेवाग्राहीको पहुँचका लागि शाखा तथा सम्पर्क कार्यालयहरूको स्थापना र कोषको प्रभावकारी उपयोगको दिशामा महत्त्वपूर्ण कार्यहरू भइरहेका छन्। यसबाट सामाजिक सुरक्षा कोषमा आबद्ध हुने योगदानकर्ताहरू बढ्ने र नयाँ नयाँ योजनाहरूको तयारीको लागि सहज वातावरण निर्माण र मुलुकको आन्तरिक श्रम बजार बढी विश्वसनीय हुनेछ भन्ने मेरो विश्वास छ। यसै सिलसिलामा नेपाली श्रम बजारका सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने सरकारको नीति अनुसार अनौपचारिक क्षेत्रका र स्वरोजगारमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रम गरिएको हो। केही समय पहिले वैदेशिक रोजगारमा गएका नेपाली श्रमशक्तिका लागि सामाजिक सुरक्षा योजनामा आबद्ध हुने व्यवस्थाको थालनी भएको र गत महिनाबाट स्थानीय तहमा दर्ता भई स्थानीय तहमै अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई कोषमा स्थानीय तह मार्फत आबद्ध गर्ने प्रणालीको पनि थालनी भइसकेको छ। कोषले आफ्ना योजनाहरू सञ्चालनको करिब 4 वर्षको अवधिमा नै सबै क्षेत्रका श्रमिकहरूलाई कोषको दायरामा आबद्ध गर्ने नीतिगत र संरचनात्मक व्यवस्था गर्नु आफैमा महत्त्वपूर्ण कदम हो भने यसलाई क्रमशः सुधार गर्ने कोषलाई नेपाली नागरिकको समग्र जीवनमा भरोसाको वास्तविक केन्द्र बनाउन अधिक थप कार्य गर्नुपर्ने मैले देखेको छु।